नमस्ते नमस्कार साथीहरु, पुनः पनि स्वागत छ उसलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा। र आज पुनः पनि एउटा नयाँ भिडियो र नयाँ जानकारीका साथ उपस्थित भएको छु। हुन त हजुरले भिडियोको थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ भिडियोको शीर्षक के रहेको छ। आज यस भिडियोमा हामी लक्ष्मी बैंकको मोबाइल बैंकिङ सर्भिसको बारेमा कुरा गर्नेछौँ। लक्ष्मी बैंकको मोबाइल बैंकिङ सर्भिस हजुरले कसरी मोबाइल बैंकिङ एप मार्फत रेजिस्टर गर्न सक्नुहुन्छ अथवा एक्टिभेट गर्न सक्नुहुन्छ त सोही बारेमा आजको हाम्रो यो भिडियो रहेको छ। र यस बारेमा यदि हजुर पनि जानकारी चाहनुहुन्छ कसरी मोबाइल बैंकिङको एपबाट मोबाइल बैंकिङ सर्भिस रेजिस्टर गरेर चलाउन सकिन्छ अथवा एक्टिभेट कसरी गर्न सकिन्छ भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। र अब हामी लाग्छौं हाम्रो भिडियोतर्फ। यसको लागि सर्वप्रथम हजुर प्ले स्टोरमा आएर लक्ष्मी बैंकको मोबाइल बैंकिङ सर्भिस मोबाइल बैंकिङ एप डाउनलोड गर्नुपर्ने हुन्छ। लक्ष्मी बैंक मोबाइल मनी भनेर र लक्ष्मी बैंकको मोबाइल मनी भनेर जुन एप रहेको छ उक्त एप इन्स्टल गरिसकेपछि एप ओपन गर्नुहोला। र यहाँ हजुरको केही युजेस पर्मिशन्स रहेको छ जसलाई हजुरले एक्सेप्ट गर्नुपर्ने हुन्छ। यसलाई एक्सेप्ट गर्नुहोला। आई एग्री मा क्लिक गरेर एक्सेप्ट गर्नुस्। एक्सेप्ट गरिसके पश्चात यहाँ हजुरले सबभन्दा पहिले त यहाँ मोबाइल नम्बर र पासवर्ड राखेर यहाँ हजुरले लगइन गर्न सक्नुहुन्छ। तर अहिले हाम्रो मोबाइल बैंकिङ सर्भिस रेजिस्टर भएको छैन अथवा एक्टिभेट भएको छैन। सो यहाँ रेजिस्टर अर एक्टिभेट एन्ड फरगट पासवर्डको जुन एउटा अप्सन दिएको छ तल हेर्न सक्नुहुन्छ। यसमा हजुरले क्लिक गर्नुहोला। र यहाँ क्लिक गरिसके पश्चात एक्टिभेट अकाउन्ट भनेर देख्न सक्नुहुन्छ। एक्टिभेटमा क्लिक गरौँ। यहाँ पुनः पनि केही एग्रीमेन्टहरु रहेका छन्। यी एग्रीमेन्टहरु हजुरले पढ्न सक्नुहुन्छ र यसलाई आई एग्री मा क्लिक गरी एक्सेप्ट गर्नुहोला। र यति गरिसके पश्चात चाहिँ हजुरको अब कुन मोबाइल नम्बरमा मोबाइल बैंकिङ सर्भिस एक्टिभेट गर्न चाहनुहुन्छ उक्त मोबाइल नम्बर यहाँ राख्नुपर्ने हुन्छ। हजुरले आफ्नो मोबाइल नम्बर राख्नुहोला। उक्त मोबाइल नम्बरमा हजुरको एउटा कोड पनि आउनेछ, भेरिफिकेसन कोड। अब आफ्नो मोबाइल नम्बर राख्नुस् र कन्टिन्यू मा क्लिक गर्नुस्। आफ्नो मोबाइल नम्बर राख्नुस् र अब कन्टिन्यू मा क्लिक गर्नुस्। यसपछि यसले हजुरको पर्मिशन्स माग्नेछ फोन कल्सको म्यानेज गर्नको लागि, फोन कल म्यानेज गर्नको लागि। यसलाई हजुरले अलो गर्नुपर्ने हुन्छ। अलो गर्नुस्। र अलो गरिसके पश्चात चाहिँ हजुरको मोबाइल नम्बरमा एउटा भेरिफिकेसन कोड आउनेछ। उक्त भेरिफिकेसन कोड यहाँ राख्नु होला। त्यसपछि यसलाई पुनः पनि कन्टिन्यू गर्नुस्। कन्टिन्यू गरिसके पश्चात यहाँ हजुरको अब लक्ष्मी बैंकको अकाउन्ट नम्बर जुन रहेको हुन्छ उक्त अकाउन्ट नम्बर हजुरले यहाँ राख्नुपर्ने हुन्छ। लक्ष्मी बैंकको हजुरको अकाउन्ट नम्बर राख्नुस् र कन्टिन्यू गर्नुस्। अकाउन्ट नम्बर राखिसके पश्चात हजुरले यहाँ अब एउटा नयाँ पासवर्ड सेट गर्नुपर्ने हुन्छ। उक्त पासवर्डमा मिनिमम 8 क्यारेक्टर्स हुनुपर्ने छ र म्याक्सिमम भनेको 15 क्यारेक्टर्स। आफ्नो पासवर्ड राख्नुस् यहाँ सेट न्यू पासवर्डमा राखेर त्यसैगरी सोही पासवर्डलाई कन्फर्म पासवर्डमा पनि टाइप गर्नुहोला। म आफ्नो पासवर्ड राख्छु। आफ्नो पासवर्ड राखिसके पश्चात यसलाई कन्टिन्यू गर्नुस्। र कन्टिन्यू गरिसके पश्चात अब चाहिँ हजुरले यहाँ आफ्नो ट्रान्ज्याक्सन पिन सेटअप गर्नुपर्ने हुन्छ। यहाँ सेटअप न्यू ट्रान्ज्याक्सन पिनमा एउटा 4 डिजिटको ट्रान्ज्याक्सन पिन राख्नुस्। त्यसपश्चात सोही पिनलाई पुनः पनि टाइप गरेर यसलाई कन्फर्म गर्नुस्। पिन राखिसके पश्चात अब कन्टिन्यू मा क्लिक गरौँ। र यसरी कंग्रेचुलेसन्स योर सर्भिस हैज बीन एक्टिभेटेड सक्सेसफुली भनेर हजुरले हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी आफ्नो मोबाइल बैंकिङमा लगइन गर्न सक्छौं। अब गो टु लगइन पेजमा क्लिक गर्नुस्। र अब हजुरले यहाँ आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर सजिलै लगइन गर्न सक्नुहुन्छ। म पनि आफ्नो मोबाइल नम्बर र पासवर्ड राखेर हजुरलाई लगइन गरेर देखाउने छु। मोबाइल नम्बर र पासवर्ड राखिसके पश्चात लगइनमा क्लिक गरौँ। र अब यहाँ यु हैव नट सेट सेक्युरिटी क्वेशन्स भनेर भन्नुभएको छ। हजुरले आफ्नो पासवर्ड बिर्सिनु भएको बेलामा चाहिँ हजुरलाई आफ्नो पासवर्ड रिकभर गर्न यी कुराले मद्दत गर्नेछ। यसलाई हजुरले पछि पनि सेटअप गर्न सक्नुहुन्छ अथवा अहिले नै गर्न चाहनुहुन्छ भने हजुरले अहिले नै गर्न सक्नुहुन्छ। यदि अहिले नै गर्न चाहनुहुन्छ भने यसमा जानुस् अथवा पछि गर्न चाहनुहुन्छ भने लेटरमा हजुरले क्लिक गर्न सक्नुहुन्छ। र यदि हजुर आफ्नो लगइनको लागि फिंगरप्रिन्ट युज गर्न चाहनुहुन्छ भने सेटअप नाउमा क्लिक गर्न सक्नुहुन्छ अथवा गर्न चाहनुहुन्न पछि गर्न चाहनुहुन्छ भने आई विल डु इट लेटरमा हजुरले क्लिक गर्न सक्नुहुन्छ।
त्यसैगरी ट्रान्ज्याक्सन सेटअपको लागि पनि पिनको साटो फिंगरप्रिन्ट युज गर्न चाहनुहुन्छ भने सोको लागि पनि हजुरले यसलाई सेटअप गर्न सक्नुहुन्छ अथवा गर्न चाहनुहुन्न भने आई विल डु इट लेटरमा क्लिक गर्न सक्नुहुन्छ। त्यसैगरी हजुरको प्रोफाइल पिक्चर एउटा एड गर्न सक्नुहुन्छ हजुरले अथवा पछि पनि यसलाई गर्न सक्नुहुन्छ। पछि गर्न चाहनुहुन्छ भने आई विल डु इट लेटरमा गर्नुस् अथवा अहिले नै गर्नुहुन्छ भने अपलोड पिक्चरमा क्लिक गरी हजुरको ग्यालरीबाट एउटा फोटो हजुरले सिलेक्ट गर्न सक्नुहुन्छ। र यति भइसके पश्चात मेरो अकाउन्ट भर्खर खुलेको छ जसमा चाहिँ हजुरको मेरो अकाउन्टमा अहिले ब्यालेन्स पनि रहेको छैन र मेरो इमेल एड्रेस पनि भेरिफाई भएको छैन र यसमा चाहिँ हजुरको सेन्ड भेरिफिकेसन इमेल गरेर हजुरले आफ्नो इमेल पनि भेरिफाई गर्न सक्नुहुन्छ। म पनि यो कुरा गर्ने नै छु र यसरी सजिलै हजुरले लक्ष्मी ब्याङ्कको मोबाइल मनी एपबाट मोबाइल ब्याङ्किङको एप मार्फत आफ्नो मोबाइल ब्याङ्किङ सर्भिस लक्ष्मी ब्याङ्कमा एक्टिभेट गर्न सक्नुहुन्छ र रेजिस्टर गर्न सक्नुहुन्छ। र हाम्रो आजको भिडियोलाई यति नै थियो। फेरि पनि हामी अर्को भिडियोमा भेट्नेछौँ। हस्त धन्यवाद। बाइ बाइ।